This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। कोभिड महामारीले हजारौं मानिसको जीवन मात्रै समाप्त गरेन, बाँचेकाहरूको सपना र आकांक्षामा पनि ठूलो धक्का लगायो। जसोतसो महामारीको पहिलो चरण छिचोल्न नपाउँदै फेरि दोस्रो लहरले अत्यास लाग्दो गरी अड्डा जमाएको छ। मानव समुदायको सबैभन्दा ठूलो दुश्मनका रूपमा रहेको कोभिड महामारीको दोस्रो लहरले हामी सबैलाई हायल कायल पारेको छ। यति बेला सिङ्गो मानव समुदायको एउटै उद्देश्य भनेको आफ्ना र आफ्नाहरूको जीवन कसरी जोगाउने भन्ने छ। यस क्षेत्रका विज्ञहरूले भनिरहेका छन्, अहिले दोस्रो लहरका रूपमा फैलिएको कोरोनाको यो भेरिएन्ट झन बलियो बनेर आएको छ। त्यो भनेको चाहिँ के हो भने यी भेरिएन्ट्सहरूले इन्फेक्सियसनेस भनेको पछि अर्कोलाई संक्रमित गराउने त्यो 50% भन्दा बढीले देखाएको छ कि बढेको देखाएको छ। यस्तो भाइरससँग लड्नका लागि हामीले पनि हिजो भन्दा झन बलियो गरी तयारी गर्नुपर्ने हुन्छ। प्रत्येक दिन मानिसहरूको मृत्युका अत्यास लाग्दा समाचारले हाम्रो आफ्नो अस्तित्व के हुने हो त्यसै सन्तासले हरेक मानिसको मानसपटल खलबलिरहेको छ। थाहा छैन आजको मानव समुदाय मृत्युको बिस्कुन लगाएर रमिता हेर्न कति आतुर छ। जीवन र मृत्युको लडाईँमा अस्पतालको शय्यामा रहेका संक्रमित मात्रै होइन, एकान्तवास बसिरहेका संक्रमितलाई यस्तो लासहरूको बिस्कुनले कति धेरै अत्यास लगाइरहेको होला। मास्कको सही प्रयोग नगरेर अनावश्यक हिँडडुल गरेर तपाईहरुलाई कारबाही गरिएको हो। हामी किन यस्तो गरिरहेका छौं? हामीमा कस्तो मनोविज्ञानले घर गरिरहेको छ? समाजलाई जिउँदै मृत्यु तुल्य बनाउन किन हतारो गरिरहेका छौं? सरकारले हरेक दिन आंकडा दिने गरेको छ। दर्जनौं मानिसले महामारीका कारण जीवन गुमाए भनेर। बहुमूल्य जीवनहरूकै मृत्यु लहर चलिरहेको बेला बाँकी हाम्रा सपना र योजनाहरूको टाउकोमाथि कति हम्मर बर्सियो त्यसको हिसाब किताब गर्ने सोचसम्म कसैलाई छैन। तर जसरी हामीले पहिलो लहरको डटेर सामना गर्यौं, लगभग त्यो पहिलो लहरलाई हामी सबै मिलेर पराजित पनि गरिसकेका थियौं। जनजीवन सामान्य जस्तै हुन लाग्दै थियो। यस महामारीका कारण नराम्ररी घाइते भएको उद्योग व्यापार क्षेत्रले पनि बिस्तारै लामो सास लिएर धुलो टकटकाउन सुरु गर्दै थियो। वर्ष दिन बढी समयदेखि बन्द रहेका होटेल प्रतिष्ठानहरू बिस्तारै खुल्ने क्रम सुरु भइरहेको थियो। जसो तसो पहिलो पटक महामारीले दिएको पीडालाई बिर्सने कोसिस गरिरहेको यो क्षेत्रमाथि फेरि एक पटक कालो बादल मडारिएको छ। हुन त अघि भनिए जस्तै सबैभन्दा बढी महत्वको मानव जीवन नै सङ्कटमा परिरहेका बेला उद्योग व्यापार के भए कस्तो भए भनेर लेखाजोखा गर्ने बेला यो हुँदै होइन। जीवन बाँचे यो सबै बिस्तारै फेरि पक्कै होला नै। तर फेरि पनि हामीले लयमा आउनु छ। यो जीवनलाई अघि बढाउनु छ। जीवनको नियम नै हो लड्नु र फेरि सम्हालिएर उठ्नु। विगतका इतिहासले त्यही भनिरहेको छ।
महामारीलाई हामी सबै मिलेर पराजित गर्नु छ र फेरि सबै विषय यथोचित र सामान्य रूपमा अघि बढाउनु छ। महामारीको पहिलो प्रहारले धर्मरायको उद्योग वाणिज्य क्षेत्र सङ्ग्लो रूपमा उठ्न नपाउँदै फेरि अर्को प्रहारको सामना गरिरहेको छ। सरकार हामी सबैको जीवन रक्षकदेखि सम्पूर्ण क्षेत्रको अभिभावक पनि हो। यति बेला बजेटको तयारीमा रहेको छ सरकार। पटक पटक महामारीको चपेटामा परेको उद्योग व्यापार क्षेत्रलाई त्राण भर्न पनि सरकारी राहतको खाँचो होला। जे होस्, हामी छिट्टै फेरि सहज अवस्थामा फर्किने आशा गर्दै महामारीको मिलेर सामना गर्नुको विकल्प छैन, किनकि हरेक कालो रातले उज्यालो बिहानी सधैँ बोकेर ल्याएकै हुन्छ। मानव जीवन नै सङ्कटपूर्ण अवस्थामा रहेको बेला मुलुकको उद्योग वाणिज्य क्षेत्र त्यसबाट अछुतो रहने कुरै भएन। पहिलो लहरको प्रहारबाट लडेको उद्योग वाणिज्य क्षेत्र जसोतसो उठ्न खोज्दै थियो। फेरि त्यसमाथि अर्को लहरको प्रहार आरम्भ भएको छ। ढिलो चाँडो जनजीवन सामान्य होला। त्यो बेला पटक पटकको प्रहारबाट तहस नहस भएको यो क्षेत्रलाई त्राण भर्ने उपाय के हुन्छ? आजको कार्यक्रममा हामीसँग छन् नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा। शेखरजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू भूषणजी। अब यो साह्रै अप्ठ्यारो समयमा यो कुराकानी गर्ने मौका मिलेको छ। आज विशेष गरेर यो कोभिडको जुन लहर, दोस्रो लहरमा को चपेटमा हामी फस्यौँ नि, पहिलो लहर पनि भोग्यौँ, त्यसलाई हामीले सायद अलि लाइटली लियौँ जस्तो लाग्छ। त्यसैले गर्दा अहिले हामी अलि अत्तालिएका छौँ। म विशेष गरेर तपाईँले रिप्रेजेन्ट गर्ने जुन फ्रेटर्निटी छ, उद्योग वाणिज्य, ट्रेड, इम्प्याक्ट कस्तो परेको छ? भूषणजी, अब पक्कै पनि जसरी तपाईँले भन्नुभयो, पहिलो जब कोभिडको हामी महामारीको चपेटमा आएका थियौँ, अब त्यसबेला हामी 4 महिनाको बन्दाबन्दीमा गयौँ। 3 महिना प्लस 1 महिनामा हामी गयौँ। त्यसबाट जुन पाठहरू हामीले सिक्नुपर्ने थियो, त्यो सायद पाठहरू हामीले सिकेनौँ। किनभने पहिलो बन्दाबन्दीमा हामीले 4 महिनामा धेरै अनौपचारिक क्षेत्रका श्रमिकहरू रोजगारविहीन भएका थिए। उनीहरू फेरि आफ्नो गाउँतिर जाँदाखेरि एकदमै बिचल्लीमा पनि परेका थिए र त्यस्तै गरेर धेरै यस्ता साना र मझौला उद्योगी व्यवसायहरूलाई चाहिँ धेरै ठुलो समस्या भएको थियो, किनभने उनीहरूको लेभरेज एकदमै कम हुन्छ अनि यस्तो कुनै स्थिति आयो भने एकदमै ठुलो समस्यामा पर्छन्। त्यस्तै गरेर खास भन्यो भने यो लकडाउनको जुन युटिलिटी छ, यो लकडाउन जुन हिसाबले डिजाइन गरिएको छ, त्यो चाहिँ हाम्रो हेल्थ क्यापासिटी, हाम्रो हेल्थको डेलिभरीको क्यापासिटी बढाउनु पर्ने एउटा को कारणले हो यो। त्यो चाहिँ हामीले सायद अहिले पनि त्यति गर्न सकेका छैनौँ। र चौथो तेस्रो कारण चाहिँ पक्कै पनि यो जुन चेन ब्रेक गर्नेको जुन कुरा छ, जुन WHO ले पनि भनेको छ, त्यो चेन ब्रेक गर्नको लागि पनि सायद जुन इन्टेन्सिटीले हामीले लकडाउन गर्नुपर्ने थियो त्यसमा पनि केही न केही ल्याप्स भएको छ जस्तो लाग्छ। र मेरो भनाइ के हो भने जुन पछिल्लो लकडाउनमा जुन 4 महिनामा हामीले अर्थतन्त्रलाई नकारात्मकमा लग्यौँ, हजारौँ लाखौँ युवाहरू रोजगारविहीन भए, एउटा ठुलो कस्ट जुन इकोनोमीले बेयर गरेको थियो, त्यो लेसन्सहरू चाहिँ अहिलेको लकडाउनमा हामीले सिक्न सकेनौँ जस्तो लाग्छ। अब यो तपाईँले रिप्रेजेन्ट गरेको फ्रेटर्निटी र जनजीवनको सम्बन्ध भनेको फेयर वेदर केही नभएको बेलामा, संसार सुचारू चलिरहेको बेलामा सायद मूल्यको सम्बन्ध हुन्छ, होइन? कुनै पनि गुड्स बजारमा ल्याउने व्यक्ति र त्यो बजारबाट किन्ने व्यक्तिको बिचमा मूल्य एउटा सम्बन्धको रूपमा रहेको हुन्छ। तर यस्ता अप्ठ्याराका बेलामा चाहिँ नि सम्बन्ध मूल्यभन्दा पनि अभाव वा आपूर्तिसँग गाँसिएको हुन्छ। अहिले जुन किसिमको स्ट्रिन्जेन्ट चेन ब्रेक गर्नका लागि सरकारले जस्ता मेजर्सहरू अगाडि सारेको छ, यो आपूर्तिको अवस्था, अवेलेबिलिटीको अवस्था कस्तो छ भनेर तपाईँ चाहिँ आम जनजीवनलाई ढुक्क पार्न सक्नुहुन्छ? भूषणजी, अब यसमा म पहिलो लकडाउनमा जान चाहन्छु। पहिलो लकडाउनमा सायद निजी क्षेत्रको सहकार्यले होला आपूर्ति व्यवस्था एकदमै सुचारू थियो।
अस्वाभाविक रूपमा कुनै पनि वस्तुको मूल्य वृद्धि पनि भएको थिएन। यो चाहिँ प्राइभेट सेक्टर नेपालको क्यारेक्टर के छ भनेर पनि देखाएको थियो। कसैले पनि यसलाई अपर्च्युनिटीको रूपमा हेरेर अस्वाभाविक रूपमा प्राइस इन्क्रिज गरेको थिएन। अब केही प्राइस इन्क्रिज, किनभने हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी छ र आयात गर्दाखेरि धेरै पटक बाहिरतिर प्राइस बढ्दाखेरि या हाम्रो नेपाली रुपैयाँ अवमूल्यन हुँदाखेरि प्राइस बढ्नु स्वाभाविक हो होइन। त्यसबाहेक चाहिँ पछिल्लोमा आपूर्ति व्यवस्था पनि समस्या थिएन, प्राइस पनि बढेको थिएन, मूल्य पनि बढेको थिएन। र यो पालि पनि आपूर्ति व्यवस्थामा उद्योग वाणिज्य महासङ्घले सबैलाई, सबै निजी क्षेत्रका साथीहरूलाई के भनेको छ भने यसलाई अपर्च्युनिटीको रूपमा नहेरौँ। यो अहिलेको कठिन समय छ, यसमा आपूर्ति व्यवस्था सुचारू पनि गर्न एकदमै आवश्यक छ र कुनै पनि मूल्य वृद्धि, अस्वाभाविक मूल्य वृद्धि चाहिँ नहोस् भनेर हामीले लिखित रूपमा सम्पूर्ण आपूर्तिकर्ताहरूलाई आह्वान पनि गरेका छौँ। र मलाई विश्वास छ यसपालि पनि हामी जुन केही आपूर्ति व्यवस्थाहरू समस्या हुनसक्छ होला, तर मुख्य हाम्रो जुन एसेन्सियल्स छ, अत्यावश्यक सामानको आपूर्ति व्यवस्थामा कुनै समस्या हुँदैन जस्तो मलाई लाग्छ। होइन, समस्या नहुने आश्वस्तता आफ्नो ठाउँमा छ, तर आम जनजीवनको फिडब्याक आजभोलि टेक्नोलोजीको कारणले तुरुन्तै हामी हातमा प्राप्त गर्छौँ। जनसाधारण चाहिँ नि मूल्य वृद्धि आकाशिएको छ, स्पेसली उपभोग्य सामग्रीहरूमा। दिनानुदिन प्रयोग गर्ने खानपिनका सामान, औषधि मूल्य गर्नुपर्ने औषधिका विषयमा, अरू जुन डे टु डे आपूर्तिका कुराहरू छन्, उपभोग्य सामग्रीमा चाहिँ नि मूल्यको अनुगमन भएको छैन। यसमा व्यापारी वर्गले जनसाधारणसँग अनावश्यक फाइदा लिइरहेको कुराहरू पनि आइरहेका छन्। त्यो गुनासोलाई त्यति गहन रूपमा हेर्नुपर्ने छैन र? न, पक्कै पनि हेर्नुपर्ने छ। हरेक समाजमा केही यस्ता वर्ग पक्कै पनि हुन्छन् जसले यस्तो समयलाई, जुन समयमा हामीले सेवा दिनुपर्ने हो, यस्तो समयमा पनि केही अपर्च्युनिटीहरू खोजेर अस्वाभाविक रूपमा मूल्य वृद्धि गरेका छन्। 100% कन्ट्रोल कहीँ पनि हुन सक्दैन, त्यस्ता केही घटनाहरू भएका छन् होला। हामीले भनेका छौँ त्यस्ता घटनाहरू छन् भने हामी सरकारसँग पनि सहकार्य गर्न चाहन्छौँ। अस्ति मात्रै हामीले मान्य मन्त्रीज्यू, आपूर्ति मन्त्रीज्यूसँग पनि यो कुरामा हुँदाखेरि हामीले के भनेका थियौँ भने यस्तो कुनै घटना छ भने हामीलाई पनि भन्नुहोस्, हामी पनि गएर त्यस्तो तपाईँको अनुगमनमा जान चाहन्छौँ। र हामीले पनि त्यस्ता व्यक्तिहरू, निजी क्षेत्रका त्यस्ता साथीहरू जसले यो समयमा अस्वाभाविक रूपमा मूल्य वृद्धि गरेका छन्, उनीहरूलाई चाहिँ हामीले कानुनी प्रक्रिया एकातिर होला, तर हामीले पनि आफ्नो तरिकाले उहाँलाई बुझाउन सक्छौँ कि यो समय मूल्य वृद्धिको होइन। केही घटनाहरूलाई हटाउने हो भने भूषणजी, समग्रमा अहिले मूल्य वृद्धि मलाई लाग्छ कुनै अननेचुरल तरिकाले बढेको छैन। तर अब जसरी रोगको कहरले जुन आकाश छोइरहेको छ, त्यसमा विशेष गरेर प्राइभेट सेक्टरद्वारा सञ्चालित अस्पतालहरू, मूल्य सूचीहरू सार्वजनिक भएका छन्, जुन यस्तो अत्यास लाग्दो छ। गभर्मेन्ट हस्पिटल्सहरूको क्यापासिटी हेर्दा एकतिरको अत्यास लागिरहेको छ र त्यो क्यापासिटी ओभररन भइसकेपछि प्राइभेट सेक्टरका अस्पतालहरूमा मानिसहरू उपचारका लागि जाँदाखेरि जुन मूल्य त्यो क्षमताभन्दा बाहिर देखिएको छ, त्यसमा चाहिँ नि उद्योग वाणिज्य महासङ्घको ध्यान आकर्षण भएको छ कि छैन? होइन, पक्कै पनि केही साथीहरूले यसको गुनासो पनि गरेका छन् होइन। हामीले पनि अब हुन त हस्पिटल क्षेत्र जेनरली हामीसँग त्यति जोडिएका छैनन्, स्वास्थ्य क्षेत्र हामीसँग त्यति जोडिएका छैनन्, तर तैपनि यस्ता गुनासोहरू आएका छन् उद्योग वाणिज्य महासङ्घमा। हामीले पनि हाम्रो एउटा फोरम छ, त्यो फोरमबाट यसलाई चाहिँ अलिकति बुझ्नको लागि, यसमा अलिकति डिप डाइभ गर्नको लागि हामीले उहाँहरूलाई पनि भनेका छौँ। अब पक्कै पनि यो समय कसैले पनि कुनै पनि क्षेत्रमा लागेको भए पनि यो समय चाहिँ यो एउटा अपर्च्युनिटीको रूपमा हेर्ने समय चाहिँ पक्कै होइन। यो समय हामी बाँच्नुपर्ने हो, एकअर्कासँग सहकार्य गर्नुपर्ने नै समय हो। अर्को एउटा कुरा तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि स्वास्थ्य क्षेत्र अहिलेसम्म उद्योग वाणिज्यसँग डाइरेक्टली आबद्ध भइसकेका छैनन् होइन? होइन, केही हाम्रा मेम्बरसिपहरू पनि लिएका छन्, तर मैले यहाँ आज स्वीकार्नै पर्छ कि स्वास्थ्य क्षेत्रमा जुन निजी क्षेत्रबाट चलेका स्वास्थ्य संस्थाहरू छन्, उनीहरूको समस्याहरू धेरै पटक हाम्रो छलफलमा चाहिँ आएको छैनन् र हाम्रो प्रायोरिटीमा पनि अहिलेसम्म परेको छैन। तर पक्कै पनि यो प्रायोरिटीमा राख्नुपर्छ भन्ने मलाई विश्वास छ। यो तपाईँहरूले समाहित गर्न नसकेको कि स्वास्थ्य क्षेत्रले, निजी क्षेत्रको स्वास्थ्य क्षेत्रले तपाईँहरूलाई अँगाल्न नसकेको? अलिक क्लियर गरौँ।
मलाई लाग्छ दुवैतिरबाट केही कमजोरीहरू भएका होलान् र यसमा चाहिँ जुन एउटा ग्याप छ त्यसलाई चाहिँ हामीले फुलफिल गर्न पनि आवश्यक छ जस्तो मलाई लाग्छ। तपाईँले अघि नै भनिहाल्नुभयो इम्पोर्ट सेन्ट्रिक इकोनोमी छ हाम्रो, जे आवश्यक पर्छ त्यो बाई एन्ड लार्ज हामी इम्पोर्टै गर्छौँ, हाम्रो आन्तरिक आपूर्तिले भ्याउँदैन। अब हुँदा रोगसँग सम्बन्धित लाइफ सेभिङ ड्रग्सहरू पनि इम्पोर्टै गर्नु पर्यो, त्यसको पनि अलि हाहाकार छ, त्यसको आपूर्ति सहज छैन भन्ने कुरा सुनिरहेको छ। हिजो अस्तिदेखि चाहिँ नि समाचारहरूमा अब जुन प्रिभेन्सनका लागि जुन इम्युनाइजेसनमा प्रयोग हुने भ्याक्सिन पनि आयातै गर्नुपर्ने कमोडिटीभित्र पर्यो। यो आयात गर्नुपर्ने यो अति नै महत्त्वपूर्ण जुन वस्तु छ भ्याक्सिन, त्यसमा चाहिँ नि व्यापारीहरूको चलखेल बढ्यो अथवा चाहिँ नि उनीहरूले फेयरली यो महामारीलाई लिएनन् भन्ने किसिमको जुन नेगेटिभ प्रेस सुरु भएको छ नि, त्यसमा तपाईँको ध्यान आकर्षण भएको छ कि छैन? महामारीलाई लिएनन् भन्ने किसिमको जुन नेगेटिभ प्रेस सुरु भएको छ नि, त्यसमा तपाईँको ध्यान आकर्षण भएको छ कि छैन? होइन भुषणजी, पक्कै पनि चिन्ता पनि लागेको छ। पहिला तपाईँले जुन सोध्नुभयो, पक्कै पनि हाम्रो देशको अर्थतन्त्रको सबैभन्दा ठुलो चुनौती आज हामी आयातमुखी अर्थतन्त्र बनेको छौँ होइन। हामी देशमा उत्पादन गर्न सकेका छैनौँ। धेरै जस्तो हाम्रो दैनिक उपभोग्य पनि हामीले आयात गर्नुपर्ने बाध्यता रहेको छ। यो एउटा लार्जर इस्यु भयो होइन। अब यो इस्युलाई ह्यान्डल गर्नको लागि उद्योगलाई र देशमा कसरी निजी क्षेत्रलाई प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गर्नको लागि कसरी प्रोत्साहन गर्न सकिन्छ, यो विषयमा हामीले एउटा पुरै आफ्नो एउटा कार्यपत्र बनाएका छौँ, जसलाई हामीले नेट 2030 भनेका छौँ। यो नेट 2030ले हाम्रो अर्थतन्त्र 2030 सम्ममा कसरी 100 मिलियनको हामी अर्थतन्त्र 100 बिलियन डलर्सको हाम्रो अर्थतन्त्र कसरी हामी पुर्याउन सक्छौँ र कसरी देशमा 22 लाखभन्दा बढी युवाहरूलाई रोजगारी दिन सक्छ भनेर एउटा कार्यपत्र पनि बनेको छ। तर यो एउटा बृहत विषय रहेको छ। जुन तपाईँले सोध्नुभयो अहिले खास गरेर भ्याक्सिन सम्बन्धी निजी क्षेत्रको, मलाई लाग्छ धेरै पटक निजी क्षेत्रलाई हेर्ने जुन दृष्टिकोण छ त्यो एकदमै साँघुरो छ जस्तो मलाई लाग्छ। अर्थतन्त्र एकातिर हामी भन्छौँ हामी समृद्धिको सपना देख्छौँ र समृद्धि को लागि निजी क्षेत्रसँग सहकार्य या निजी क्षेत्रले जबसम्म इन्भेस्ट गर्दैन तबसम्म सहकार्य सम्भव पनि छैन, तबसम्म समृद्धि सम्भव पनि छैन। र हामी जब निजी क्षेत्रले नाफाको कुरा गर्छ तब हामीले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ यिनीहरू नाफामूलक भए भनेर भनिन्छ। म के भन्न चाहन्छु भने हामी नाफा गरेनौँ भने कसरी रोजगारी सिर्जना गर्ने, हामी नाफा गरेनौँ भने कसरी हामीले राजस्व तिर्ने। हामी एउटा मर्यादामा बसेर देशको कानुन व्यवस्थामा रहेर हामी नाफा गर्न चाहन्छौँ, तर हाम्रो स्वभाव नाफामूलक हो होइन। र यो अहिलेको जुन यो भ्याक्सिनमा पनि जुन कुराहरू आएका छन् मलाई लाग्छ त्यो एक्जाजुरेटेड छन् होइन। अहिलेसम्म त सरकारले मात्रै लिएर आएको छ भ्याक्सिन, प्राइभेट सेक्टरले लिएर पनि आएको छैन, ल्याउने प्रयास गरिरहेका छन्। भारतमा अहिले निर्यात ब्यान गरेको छ। हामी कहाँ आएको सम्पूर्ण जति पनि हाम्रो भ्याक्सिन्सहरू छन् धेरै जसो भ्याक्सिन हाम्रो भारतबाट आयात भएको छ। जब इन्डियाले दिएकै छैन भने अलाउ नै गरेको छैन, त्यहाँको सरकारले एउटा ब्यान गरेको छ भने कसरी प्राइभेट सेक्टरले पनि त्यहाँबाट भ्याक्सिन्स लिएर आउन सक्छ। तर मलाई विश्वास छ आउने समयमा जब अलिकति भ्याक्सिनको ग्लोबल आपूर्ति अवस्था अलिकति सुध्रिन्छ, प्राइभेट सेक्टरले पक्कै इम्पोर्ट गर्न सक्छ। तर यो इम्पोर्ट गर्दाखेरि यो प्राइभेट सेक्टरले कति नाफा गर्यो त्यो चाहिँ फेरि न्यारो माइन्डेड मात्रै भयो। अहिले आपूर्ति आवश्यक छ होइन। अहिले ज्यान बचाउन जरुरी छ र सरकारले त्यसमा अनुगमन गर्नुपर्छ। यो कसैले पनि यो भ्याक्सिन अहिले इम्पोर्ट गर्दाखेरि एउटा मर्यादामा रहेर देशको कानुनको परिधिमा रहेर मात्रै नाफा गरोस्। तर त्यति नाफा गर्न त पाउनु पर्यो नि, त्यो अपर्च्युनिटी त पाउनु पर्यो प्राइभेट सेक्टरले। तर मन्त्री परिषदको निर्णय नै छ क्याप्ड प्राइस छ, जति लागत मूल्य हो त्यसमा 10% नबढाइकन मात्रै तपाईँहरूले बेच्न पाउनुहुन्छ भनेर क्लियरली लेखेको छ भने यसमा लामो बहस र जुन कन्ट्रोभर्सी क्रिएट गर्ने अहिले प्रयास भइरहेको छ त्यसले आपूर्तिलाई पनि इम्प्याक्ट गर्छ र हाम्रो इम्युनाइजेसनलाई पनि नेगेटिभ इम्प्याक्ट गर्छ। यसमा उद्योग वाणिज्य महासङ्घको इन्टरभेन्सन
पहल कदमी, यसमा चाहिँ नि प्राइभेट सेक्टर, जनसमुदाय र सरकार बीचको जुन एउटा ब्रिजिङ फ्याक्टरको काम गर्न सक्ने स्थितिमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? होइन, पक्कै पनि छौँ। हामी नेपालको निजी क्षेत्रको एपेक्स बडी हो होइन, र यस्तो यस्तो समस्याहरूलाई हामीले समाधान पनि गर्नुपर्छ। जसरी तपाईँले भन्नुभयो, आपूर्ति व्यवस्था सबैभन्दा पहिले यो अभाइलेबल हुनु पर्यो र देशको कानुन र मर्यादाको बिचमा रहेर त्यसको मूल्य पनि तोकिनु पर्यो। र यसको लागि जे पनि सहकार्य गर्नुपर्छ। जहाँ समस्याहरू भएका छन् हामी त्यसको लागि सहजीकरण गर्नको लागि हामी यसलाई प्राथमिकताको रूपमा हामी अगाडि बढ्नेछौँ। तर अब जसरी व्यापारका जुन सिद्धान्तहरू छन्, कुनै पनि आवश्यकीय वस्तुलाई यदि इम्पोर्ट गर्नु छ र त्यसको अभाइलेबिलिटी चाहिँ नि अन्ततोगत गएर स्क्यार्स हुन्छ भने त्यसको प्री बुकिङ, त्यसका चाहिँ नि अलिकति प्रोएक्टिभ अप्रोचहरू अलि बेलैमा लियो भने आपूर्ति पनि सहज हुन्छ भन्ने एउटा थियोरी छ नि। त्यो थियोरीमा चाहिँ नि हामी कता कता चुक्यौँ कि? अहिलेको अवस्था कस्तो छ भने भ्याक्सिनको आपूर्ति अहिले जुन आठवटा जस्तो म्यानुफ्याक्चरर्सहरू छन्, जुन अहिले भ्याक्सिनको म्यानुफ्याक्चरर्स, सबै ठाउँमा अहिले आपूर्ति व्यवस्था एकदमै चुनौतीपूर्ण रहेको छ र प्राइभेट सेक्टरलाई पुरै इन्भल्भ हुन जरुरी छ र जहाँबाट भए पनि जुन भ्याक्सिन पनि एभाइलेबल हुँदाखेरि तुरन्तै देशमा लिएर आएर त्यसलाई चाहिँ सर्वसाधारणको लागि एभाइलेबल गर्न सक्नुपर्छ होइन। यो चाहिँ यो एउटा चुनौती रहेको छ, तर हामी यसमा प्रोएक्टिभ रोल चाहिँ प्राइभेट सेक्टरले खेल्नै पर्छ जस्तो लाग्छ। यसमा पनि सरकारले पनि आफ्नो कानुन नियमहरू यो भ्याक्सिन इम्पोर्टको लागि, आयात गर्नको लागि र चाँडैभन्दा चाँडै यसलाई सहजीकरण गर्नको लागि पनि आफ्नो कानुनहरू चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। आजको कन्भर्सेसनमा जसरी तपाईँले एम्फेसाइजै गरेर भन्नुभयो कि हाम्रो इकोनोमी बेसिकली इम्पोर्ट सेन्ट्रिक नै छ। इम्पोर्ट सेन्ट्रिक इकोनोमी भइसकेपछि यो पेन्डेमिकको जुन स्टपेजेस भयो, पहिलो लहरमा जस्तो किसिमको बन्दाबन्दी हामीले भोग्यौँ, त्यसले गरेको इम्प्याक्ट, इकोनोमिक इम्प्याक्ट ठुलो थियो कि खासै सिग्निफिकेन्ट थिएन? भुजनजी, अब राष्ट्र ब्याङ्ककै फिगर हेर्ने हो भने पछिल्लो आर्थिक वर्ष हामी ऋणात्मक भएका थियौँ होइन। एउटा राम्रो मोमेन्टममा हाम्रो अर्थतन्त्र आइसकेको थियो, तर कोभिडको बन्दाबन्दीले यो प्री पेन्डेमिक हामी एउटा राम्रो मोमेन्टममा आइसकेका थियौँ, तर पेन्डेमिकले हामीलाई ऋणात्मक बनायो होइन। अनि यो आर्थिक वर्षको पनि पहिलो त्रैमासिक हामी ऋणात्मक रहेका थियौँ, तर त्यसपछि हामी तङ्ग्रिँदै गयौँ होइन। धेरै जसो क्षेत्र एकदमै राम्ररी रिकभर भएको थियो। एउटा मलाई लाग्छ यो उदाहरणीय रूपमा रिकभर भएको थियो। केही क्षेत्र जस्तै टुरिज्मसँग, पर्यटनसँग जोडिएका क्षेत्रहरू र मनोरञ्जनसँग जोडिएका क्षेत्रहरूलाई हटाउने हो भने अरू क्षेत्रहरू राम्ररी रिकभर भएका थिए भन्ने अहिले राष्ट्र ब्याङ्कको डेटाले देखाएको छ। सरकारले पनि आफ्नो जुन लक्ष्य लिएको थियो राजस्वको, त्यो लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सक्यो यस्तो विषम परिस्थितिको बावजुद पनि। भनेपछि हामी तङ्ग्रिएका थियौँ भनेर पक्कै देखिएको छ केही क्षेत्रहरूलाई छोड्ने हो भने। तर अबको यसपालिको फेरि जुन बन्दाबन्दी सुरु भएको छ, अब यो बन्दाबन्दी कति लामो चल्ने हो र यसले हामीलाई कहाँसम्म लग्ने हो, अर्थतन्त्रमा पक्कै पनि ठुलो चुनौतीको एउटा खतराको घन्टी बजिसकेको छ। नेपालको निजी क्षेत्र एकदमै यसलाई चिन्ताको रूपमा हेरेको छ र यो लामो बन्दाबन्दी भयो भने हामी ठुलो दुर्घटनामा अर्थतन्त्र पुग्न सक्छ। यो चुनौती यदि अगाडि छ, तपाईँहरूले त्यसलाई सोचिसक्नु भएको छ, त्यसका बारेमा विचार विमर्श सुरु भइसकेको छ भने ट्याकल गर्ने उपायहरू के प्राप्त भएका छन्? खास गरेर साना र मझौला औद्योगिक व्यवसायहरूलाई कर्जा प्राप्ति र अहिलेको कर्जाको पुनर्संरचना, पुनर्तालिका र ब्याज दर कम होस्, यसमा चाहिँ मौद्रिक नीतिले इन्टरभेन्सन गरोस् भन्ने कुराहरू हामीले भनेका थियौँ। यसमा मैले सरकारको प्रशंसा गर्नै पर्छ, किनभने पछिल्लो जुन लकडाउन थियो त्यसमा मौद्रिक नीतिले ब्याङ्कको तरलतालाई एकदमै उच्च राख्यो। त्यसले गर्दाखेरि इन्ट्रेस्ट रेट्सहरू पनि घटेका थिए र आज हामी यति तङ्ग्रेका थियौँ भने त्यसको कारण चाहिँ लिक्विडिटी, ब्याङ्कको तरलता चाहिँ एकदमै राम्रो भएर पनि एउटा ठुलो कारण हो। हामीले अर्को कुराहरू के पनि भनेका थियौँ पछिल्लो समय पनि र अहिले पनि के भनिरहेका छौँ भने एउटा स्टिमुलस प्याकेज होइन। स्टिमुलस प्याकेज भन्नाले जो सोसाइटीको सबैभन्दा गरिब, सबभन्दा लोएस्ट सोसियो इकोनोमिक ग्रुपका छन् उनीहरूलाई कुनै न कुनै तरिकाले राहत हामीले दिन सक्यौँ भने त्यसले चाहिँ डिमान्ड साइकललाई फेरि पुश गर्छ अनि अर्थतन्त्र हाम्रो फेरि लयमा आउन सक्छ भन्ने कुरा राखेका थियौँ। हामीले के भनेका थियौँ भने त्यसै राहत नदिउँ,
प्रधानमन्त्री रोजगारी योजना जुन छ त्यो योजना अन्तर्गत पनि रोजगारी दिन सकिन्छ र कुनै न कुनै तरिकाले काममा हामी लगाउन सक्छौँ। खास गरेर यस्ता श्रमिकहरू जुन डेली वेजमा छन् या एकदमै अनौपचारिक क्षेत्रमा छन् होइन, उनीहरूलाई चाहिँ कुनै न कुनै तरिकाले काममा लगाउन सकिन्छ र त्यो क्यास फ्लो हुन सक्यो भने डिमान्ड चाहिँ आफै इन्ड्युस्ड हुन्छ र अर्थतन्त्र फेरि चलायमान हुन्छ भन्ने कुरा हामीले राखिरहेका छौँ। अहिले पनि हामीले यो भनेका छौँ, हामीले यो पनि के भनेका छौँ भने जुन चुनौतीहरू पहिला थिए त्यो चुनौतीहरू अहिले पनि छन् भन्नाले मौद्रिक नीतिमा जुन सुविधाहरू दिएको थियो निजी क्षेत्रलाई त्यो चाहिँ कन्टिन्युड रहनु पर्यो। अहिले चाहिँ यसमा जुन राष्ट्र ब्याङ्कले लिक्विडिटीलाई उच्च राख्नको लागि जुन प्रयासहरू पहिला गरेको थिए त्यो प्रयासहरू चाहिँ अहिले पनि गर्न जरुरी छ जस्तो मलाई लाग्छ। तर अब जसरी मौद्रिक नीतिले खस्किँदो आर्थिक अवस्थितिलाई जसरी इन्टिभिन गरेर त्यसलाई सहज बनाउने जुन प्रयास गर्यो त्यसमा नेपालमा रहेका विभिन्न वाणिज्य ब्याङ्कहरूको रेसिप्रोकेसिटीलाई उद्योग वाणिज्य क्षेत्रले कसरी हेरिरहेको छ वा उहाँहरूले त्यसलाई त्यत्तिकै सहज बनाउनका लागि प्रोएक्टिभली लाग्नुभयो कि होइन मौद्रिक नीति आउँदै गर्छ हाम्रो ब्याज आफ्नो आइरहन्छ ब्याङ्कहरू चाहिँ नि यो अप्ठ्यारो अवस्थामा पनि चाहिने भन्दा बढ्ता कमाउनतिर उद्धत भए भन्ने एउटा बेमेन्ट लान्छना छ। उद्योग वाणिज्य क्षेत्रको दृष्टिले त्यसलाई सकार्छ कि नकार्छ? भुजनजी अब हेर्नुहोस् कुनै पनि अर्थतन्त्रको मेरुदण्ड भन्नाले त्यसको फाइनेन्सियल सर्भिसेस जुन हुन्छ जुन ब्याङ्कहरू जसलाई भन्छौँ हामी त्यो नै रहन्छ र ब्याङ्कहरू अहिले पनि लगानीको प्रतिफलको हिसाबले हेर्ने हो भने अमर्यादित रूपमा नाफा गरेका छन् जस्तो मलाई लाग्दैन। तर हाम्रो भनाइ के हो भने अलिकति प्रोएक्टिभ पनि भइदिनुपर्छ ब्याङ्क्सहरू होइन, किनभने यस्तो विषम परिस्थिति आएको छ खास गरेर साना र मझौला उद्योगी व्यवसायहरूलाई एकदमै ठुलो समस्या परेको छ। यस्तो विषम परिस्थितिमा ब्याङ्कहरूले अलिकति प्रोएक्टिभ भएर सहयोग गरिदिनुपर्छ, उनीहरूलाई अलिकति ह्युमन अप्रोच राख्नुपर्छ जस्तो पनि लाग्छ। धेरै पटक धेरै साथीहरूको गुनासो छ यस्तो समय छ यति कठिन अवस्था छ यो पुनर्तालिकाले पनि हामीलाई पुगेन, यो पुनर्तालिकालाई अझ बढी स्ट्रेच गर्नलाई भन्दाखेरि त्यो ह्युमन फेस चाहिँ धेरै पटक देखिएको छैन ब्याङ्क्सहरूको हैन। तर ब्याज दरको मात्रै कुरा गर्ने हो भने पनि संसारका विकसित से विकसित मुलुकहरूमा पनि यस्ता बेलामा ब्याज दरहरू न्यून किसिमको सिंगल फिगर ब्याज दरहरू मात्रै देखिन्छ, त्यो पनि लोअर केसका। भूषणजी हामीले यो कुरा स्वीकार्नुपर्छ, यो कोभिड-19 को समस्या भन्दा पहिला हाम्रो अर्थतन्त्र ओभरहिट अवस्थामा थियो। त्यसबेला हाम्रो ब्याज दर पनि 12-13% भन्दा पनि माथि गइसकेको थियो। अहिले त्यो 7-8% भन्दा कम भइसकेको छ। भनेपछि यो ब्याज दर त पक्कै पनि देखिने गरी फिल हुने गरी कम भएको छ, यसमा कुनै दुई मत छैन, भएको छ। र यसको निरन्तरता आवश्यक छ जस्तो लाग्छ, किनभने एकचोटि कम भएर पनि अहिले रिलिफ त्यो सिचुएसन चेन्ज भएको छैन। सिचुएसन अहिले पनि गम्भीर छ, चुनौती अहिले पनि गम्भीर छ। त्यसैले गर्दाखेरि यो स्थितिलाई निरन्तरता दिन चाहिँ एउटा आवश्यक छ जस्तो लाग्छ। आज तपाईसँग प्राइभेट सेक्टरको रिप्रेजेन्टेटिभका रूपमा तपाईसँग कुराकानी गरिरहँदाखेरि सरकारको कता कता प्रशंसा पनि गरिरहनु भएको छ। तपाईँले पहिलो लहरको कोभिड जुन अट्याक हामीले भोग्न पर्यो त्यस बेला तपाईँहरूले राहतका जुन प्याकेजहरू माग गर्नुभएको थियो, सरकारले कुन कुन क्षेत्रमा कस्ता कस्ता किसिमका राहत चाहिँ नि सिग्निफिकेन्ट रूपमा तपाईँहरूलाई उपलब्ध गरायो? जब कसैले राम्रो काम गरेको छ भने त्यसको प्रशंसा गर्नको लागि पनि हामी त्यति न्यारो माइन्डेड चाहिँ हिचकिचाउनु भएन। किनभने पछिल्लो समय जुन लामो लकडाउन भएको थियो त्यसपछि हामी जुन तङ्ग्रेका थियौँ त्यसको मुख्य कारण ब्याङ्कको लिक्विडिटी हो। र त्यो लिक्विडिटी मेन्टेन हाम्रो पनि त्यसमा सुझावहरू थियो, उद्योग वाणिज्य महासङ्घले पनि त्यसमा सुझाव दिएको थियो। र यो लिक्विडिटी मेन्टेन गर्न एनआरबीले आफ्नो पोलिसी चेन्जेसहरू प्रोएक्टिभली गरेकै हो हैन। त्यसैले गर्दाखेरि इन्ट्रेस्ट रेट पनि घट्यो, लिक्विडिटी पनि बढ्यो र यो समस्याबाट हामी पार लाउन सजिलो भएको थियो। तर यसबाहेक हामीले के भनेका थियौँ भने अरू देशले के गरेको छ, खास गरेर अनौपचारिक क्षेत्रका श्रमिकहरू चाहिँ बिचल्लीमा परेका छन् र उनीहरू नेपालमा पनि परेका छन्। उनीहरू जस्तै डेली वेज लेबर्स आज कसरी बाँचिरहेका होला तपाईँ कल्पना गर्नुहोस् हैन। र उनीहरूलाई कुनै न कुनै तरिकाले राहत हुनुपर्छ र त्यो राहत उनीहरूलाई हामीले दिन सक्यौँ भने, उनीहरूलाई कुनै न कुनै तरिकाले टेम्परेरी रोजगारी भए पनि हामीले दिन सक्यौँ भने त्यसले
अर्थतन्त्रलाई अझ फर्दर तङ्ग्रिनको लागि हेल्प गर्छ भनेर एउटा स्टिमुलस प्याकेजको हामीले एउटा परिकल्पना गरेर हामीले सरकारलाई हामीले प्रस्तुत गरेका थियौँ र त्यो जस्तो हामीले चाहेका थियौँ त्यस्तो चाहिँ हुन सकेन। तर अहिले पनि यो स्थितिबाट हामी चाँडै निस्कने हो भने अनौपचारिक क्षेत्र जुन हाम्रो बल्क अफ द सबभन्दा ठुलो क्षेत्र रहेको छ, साना र मझौला र अनौपचारिक क्षेत्र, उनीहरूलाई चाहिँ कुनै न कुनै तरिकाले स्टिमुलस प्याकेज दिन जरुरी छ। अरू देशले पनि दिएको छ। हाम्रो अहिलेको डिमान्ड चाहिँ मुख्य अब आर्थिक वर्षको बिचमा आवश्यकता अनुसार अथवा माग भएअनुसारको स्टिमुलस सरकारलाई दिनलाई त्यति सजिलो पनि थिएन होला वा सकेन भनौँ न। अहिले तपाईँ हामी कुरा गरिरहेका छौँ, केही समयपछि नै नेपालको राष्ट्रिय बजेट सार्वजनिक हुने अवस्थामा छौँ, बजेटको तयारी चलिरहेको छ। अब एउटा लेमनिस प्रश्न, यो इकोनोमिकली साउन्ड प्रश्न होइन होला सायद, तर जुन किसिमको महामारीको कहरमा हामी छौँ, यो आगामी बजेटलाई रेगुलर बजेटको सट्टा कम्प्लिटली कोभिड सेन्ट्रिक बजेटका रूपमा सरकारले प्रस्तुत गर्न सक्ने गुन्जायस तपाईँ देख्नुहुन्छ कि हुन्न? आई डोन्ट नो, यो इकोनोमिकली साउन्ड प्रश्न हो कि होइन मलाई थाहा छैन। कोभिड सेन्ट्रिक बजेटका रूपमा सरकारले प्रस्तुत गर्न सक्ने गुन्जायस तपाईँ देख्नुहुन्छ कि हुन्न? आई डोन्ट नो, यो इकोनोमिकली साउन्ड प्रश्न हो कि होइन मलाई थाहा छैन। भूषणजी, अब यो मैले निजी क्षेत्रको पर्सपेक्टिभ दिन सक्छु होइन। नेपालको बजेटको 80 to 90% साधारण खर्चमै व्यतीत हुन्छ होइन। त्यसलाई त चेन्ज गर्नै मिलेन, किनभने कर्मचारीलाई तलब दिनै पर्यो होइन, साधारण खर्चहरू ठेक्नै पर्यो र बच्यो अब 10-15% होइन। अब त्यसलाई विकास खर्चमा गर्ने कि कोभिड-19 सेन्ट्रिक गर्ने भन्ने कुरा छ। र अहिलेको स्थिति कसरी अगाडि बढ्छ होइन, कसरी हाउ इट अनफोल्ड्स, त्यसमा चाहिँ यो डिपेन्डेन्ट हुन्छ। धेरै देशहरूले कोभिड-19 को स्टिमुलस प्याकेजमा आफ्नो विकास खर्चहरूलाई डाइभर्ट गरेका छन् अहिले यो स्थितिबाट चाँडै निस्कनको लागि। र नेपालमा पनि त्यो सोचले, किनभने विकास खर्च पनि जरुरी छ, तर त्यो सोच कि अलिकति बढी स्टिमुलस प्याकेजमा गर्ने हो कि भन्ने सोच चाहिँ मलाई लाग्छ आवश्यक पनि छ, त्यो नकारात्मक पनि होइन। किनभने यो चिज मैले किन तपाईँलाई सोधिरहेको छु भने गत वर्ष हामीले हेऱ्यौँ भने यति धेरै विकासका पूर्वाधारहरूको शिलान्यासहरू भएका छन्। त्यो शिलान्यास भएका चिजलाई उद्घाटनको चाहिँ समारोहमा कन्भर्ट गर्नका लागि विकास खर्च यदि नहुने हो भने ती कुनै पनि विकास आयोजनाहरू टुङ्गोमा पुग्दैनन्। चिकन एन्ड एगको कुरा कुन अगाडि भन्ने कुरा हो जस्तो लाग्छ मलाई। तपाईँ एउटा उद्योग वाणिज्य महासङ्घको प्रेसिडेन्ट भएको नाताले एक्सपेरिमेन्ट नै सही, यसलाई हामीले अहिले चाहिँ नि एउटा लेमनिस हिसाबले जुन कुरा गरिरहेका छौँ, कोभिड सेन्ट्रिक बजेट किन भनिरहेको छु भन्दाखेरि जुन बेरोजगारीको जुन समस्या छ, यदि उनीहरू नै बाँच्न नसक्ने हो भने विकासको के अर्थ रह्यो र? अब यसमा हामी बहस पनि गर्न सक्छौँ होइन, तर एउटा दीर्घकालीन रूपमा हेर्ने हो भने विकास भएन भने अनि विकासको खर्च भएन भने देशमा लगानी पनि आउँदैन, देशको उद्योग पनि चल्दैन, झन् रोजगारीको सृजनाको अवस्था चाहिँ अझ खस्किन सक्छ। भनेपछि एउटा यो ब्यालेन्समा जानुपर्छ। हामी ठुलो स्टिमुलस प्याकेज सायद अफोर्ड गर्न सक्दैनौँ होइन, तर विकास खर्चको सबै बजेटहरू यसमा डाइभर्ट गरिदिनुपर्ने स्थिति पनि आइसकेको छ जस्तो मलाई लाग्दैन। होइन, विकास खर्च नहुने हो भने रोजगारी सिर्जना पनि हुँदैन फेरि। तर मैले एउटा डिस्कसनका लागि तपाईँले रिप्रेजेन्ट गरेको चाहिँ क्षेत्रले यो बन्न लागेको आगामी राष्ट्रिय बजेटलाई सुझाव त दिने बेला भयो नि। पक्कै पनि अन क्यामेरा सुझाव के छ तपाईँको? होइन, हामीले आफ्नो सुझाव त लिखित रूपमा दिइसकेका छौँ होइन, तर आशा के छ तपाईँहरू? तर आशा के छ भने अब मुख्य हाम्रो बजेटको सजेसन के हो भने निजी क्षेत्रलाई प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि उत्प्रेरित गर्ने मुख्य लक्ष्य लिएका छौँ हामी। आयातमुखी अर्थतन्त्र, ट्रेडिङ इकोनोमी मात्रै नभइकन अब कसरी प्रोडक्सन गर्ने इकोनोमी, कसरी देशमा भ्यालु एडिसन गर्ने, त्यो भयो भने कसरी देशमा रोजगारी सृजना गर्ने र उद्योगमा रहेका जुन समस्याहरू छन्, हाम्रो कम्पिटिटिभनेसका कुराहरू, त्यसलाई इम्प्रुभ गर्नुपर्ने कुराहरू, यो सबै समस्याहरूलाई समाधान गर्ने हिसाबले हामीले आफ्नो सजेसन। तर उत्पादनमूलक अर्थतन्त्रको कुरा गरिरहँदाखेरि उत्पादनमूलक अर्थतन्त्रमा कन्भर्ट गर्नका लागि के हो त त्यो म्याजिक वन्ड? नेपालको निजी क्षेत्रलाई धेरै पटक के दोष लगाइन्छ भने तपाईँहरू ट्रेडिङतिर बढी जानुभयो
र उद्योग चाहिँ राख्नु भएन। मैले त्यस्ता साथीहरूलाई चाहिँ जहिले पनि के भन्ने गरेको छु भने तपाईँ नेपालको निजी क्षेत्र विश्वको अन्य निजी क्षेत्रभन्दा भिन्न छैन। जसरी विश्वमा हरेक निजी क्षेत्र नाफामूलक हुन्छन्, हामी पनि नाफामूलक छौँ। उद्योगमा नाफा छैन, समस्या बढी छन्। आज सरकारले एउटा यस्तो नीति लिएर आउनुपर्छ जसमा उद्योगमा बढी नाफा गर्न सकिन्छ होइन। अब नाफा भन्दाखेरि धेरै साथीहरूले यो नाफाको मात्रै कुरा गर्छन् भनेर भन्छन् होला, तर नाफा भएन भने लगानी आउन सक्दैन, रोजगारी सृजना हुन सक्दैन। त्यो आधारमा उद्योगमा सरकारले बढी नाफा कमाउने नीति बनाइदियो भने ट्रेडिङ कसले गर्छ त? सबैजना उद्योगमै जान्छन् नि होइन। र यही कुराहरू हामीले आफ्नो बजेटको सजेसनमा भनेका छौँ। धेरै पटक मैले नाफाको कुरा गर्दाखेरि मलाई के भन्छन् भने तिमी बढी नाफाको कुरा गर्यौ, तर नाफाको कुरा गरेनौ। व्यापार भनिसकेपछि नाफा भनेको त्यसमासँग टाँसेर आउने शब्द हो। र हामीले यसको कुरा गरेनौँ भने राजस्व कसरी बढ्छ सरकारको, कसरी देशमा रोजगारी सृजना हुन्छ, कसरी हाम्रो अर्थतन्त्र अझ बढी बढ्छ? होइन, तपाईँ वातावरणको कुरा गरिरहनु भएको छ नि। वातावरण छैन त भन्छौँ, तर वातावरण छैन भन्नाको अर्थ एउटा आम जीवनले कसरी बुझ्ने? वातावरण भने के? म भन्छु जस्तै उद्योगमा सबैभन्दा ठुलो समस्या के छ भने हामीका लागत एकदमै बढी भयो। मैले 6-7 वटा इक्जाम्पल दिन चाहन्छु। सबैभन्दा पहिला त जग्गा प्राप्ति। उद्योगको लागि अन्य देशहरूमा जग्गा प्राप्ति चाहिँ सहज बनाइएको छ। यस्ता उद्योगहरूमा जसमा बढी रोजगारी सृजना गर्छन्, भ्यालु एडिसन गर्छन्, त्यसमा चाहिँ सहज बनाइएको छ, जग्गा लिजमा दिइएको छ। हामीका त्यो अहिलेसम्म त्यो समस्या समाधान हुन सकेको छैन। अन्य कुरा गर्ने हो भने श्रमिकको मैले कुरा गरौँ, हिजो मात्रै सामान्य प्रधानमन्त्रीज्यूले न्यूनतम वेतन 15,000 श्रावणदेखिमा लागू, असार मसान्तदेखि लागू हुने गरी घोषणा भएको छ, जुन साउथ एसियाकै सबैभन्दा बढी हाम्रो न्यूनतम वेतन रहेको छ। र ILO को रिपोर्ट हेर्ने हो भने हाम्रो प्रोडक्टिभिटी साउथ एसियामा सबैभन्दा लोएस्ट रहेको छ। भन्नाले एकातिर स्यालेरी सबैभन्दा हाइएस्ट, प्रोडक्टिभिटी सबैभन्दा लोएस्ट। यो चाहिँ ILO को रिपोर्ट रहेको छ। त्यस्तै गरेर ऊर्जाको कुरा गरौँ, भारतमा प्रोडक्टिभ इन्डस्ट्रिजहरूको लागि ऊर्जा सब्सिडाइज गरिएको छ। 3 देखि 4 रुपियाँको बिचमा औसतन ऊर्जा पर युनिट ऊर्जा उनीहरूले प्राप्त गर्न सक्छन्। चाइनामा त्योभन्दा पनि कम छ। हामी यो वर्षदेखि सरप्लस एनर्जीमा जाँदैछौँ होइन। त्यो आइसकेपछि उद्योगलाई सस्तोमा ऊर्जा दिनुपर्छ भन्ने कुरा रहेको छ, किनभने हामीका ऊर्जाको कस्ट चाहिँ एकदमै बढी भयो। ब्याज दरको कुरा गरौँ, ब्याज दर हामी कहाँ अहिले पनि उद्योगको लागि एकदमै महँगो छ। अहिले केही घटेको हुनसक्छ, तर औसतन हेर्ने हो भने उद्योगको लागि ब्याज दर एकदमै महँगो छ, असहज छ। अहिले पनि ब्याङ्कहरूले प्रोजेक्ट फाइनेन्सिङ गरेका छैनन्, धितोमा या पर्सनल ग्यारेन्टीमा मात्रै फाइनेन्स गरेका छन्। घर जग्गा अनप्रोडक्टिभ होइन, त्यसमा मात्रै गरेका छन्। यो पनि एउटा चुनौतीको रूपमा रहेको छ। त्यस्तै गरेर हामी कहाँ इन्फ्रास्ट्रक्चर यति पुवर छन् जसले गर्दाखेरि हामीले कुनै पनि कच्चा पदार्थ आयात पनि गर्नु पर्यो भने त्यसको कस्ट चाहिँ एकदमै बढी छ। यसमा हामीले केही फिगर्सहरू पनि हामीले मन्त्रालयसँग सेयर पनि गरेका छौँ, हाम्रो बजेट सजेसनमा पनि राखेका छौँ। आज हामी वाइजाग पोर्टबाट भैरवासम्म लिएर आउँदाखेरि जति खर्च लाग्छ, भैरवादेखि काठमाडौँ लिएर आउनु त्यही सामान लिएर आउनु पर्यो भने पर टन त्योभन्दा झन्डै डबल खर्च छ। यस्ता समस्याहरू रहेका छन्। अहिले पनि 5-6 किलोमिटर लामो लाइन रहेको छ हाम्रो भन्सार नाकाहरूमा। हाम्रो आइसिडीहरू अहिलेसम्म डेभलप हुन सकेको छैन। हामी आइसिडीमा रेल मार्ग जोड्न सकेका छैनौँ। यस्ता समस्याहरू धेरै छन् जुन उद्योगसँग जोडिएका छन्। जबसम्म उद्योगको लागत हामीले कम गर्न सक्दैनौँ, हामी उद्योगलाई कम्पिटिटिभ बनाउन सक्दैनौँ। र पहिला समयमा के हुन्थ्यो भने उद्योगले धेरै प्रोटेक्सन पाउँथ्यो। अहिले त्यो प्रोटेक्सन WTOमा हामी सिग्नेटरिज छौँ, त्यो प्रोटेक्सन घटिसकेको छ। र त्यो घटिसकेपछि उद्योगलाई कम्पिटिटिभ बनाउनको लागि नीतिगत केही सुधारहरू आवश्यक छ। त्यो गर्न सक्यो भने आफै इन्भेस्टमेन्ट पनि उद्योगतिर। यदि यो नीतिगत सुधारहरूको जुन कुरा गर्नुभयो, यदि यसलाई चाहिँ नि अलि फास्ट ट्र्याक गरेर तपाईँहरूले भने जस्तै वातावरण निर्माण भयो भने उद्योग वाणिज्य क्षेत्रका तर्फबाट एउटा कमिटमेन्ट सरकारले पाउनलाई कतिको सजिलो छ? जुन राजस्व चुहाडका कुराहरू हामी सुन्छौँ नि, कर छली, भ्याट छली, यो अहिले जुन चाहिँ सहजता उद्योग धन्दामा
पाएका छैनन् त्यसको कम्पन्सेसन चाहिँ नि यस्ता चाहिँ गलत करतुतहरूबाट उद्योग वाणिज्य क्षेत्रले कम्पन्सेट गरिरहेको छ भन्दा म गलत हुन्छु? भुजनजी, मैले यसमा तपाईँको प्रश्नलाई मैले 2 पार्टमा आन्सर गर्न चाहन्छु। पहिलो पार्ट के हो भने निजी क्षेत्र, नेपालको निजी क्षेत्रको स्वभावको बारेमा म के कुरा राख्न चाहन्छु। साउथ एसियामै अहिले हेर्ने हो भने जिडिपी टु यो राजस्वको रेसियो हेर्ने हो भने साउथ एसियामै सबैभन्दा हाइएस्ट नेपालको रहेको छ। त्यसले के देखाउँछ भने नेपालको निजी क्षेत्र राजस्व तिर्न चाहन्छ, यो देशलाई समृद्ध बनाउन चाहन्छ, देशको विकास गरेको देख्न चाहन्छ। त्यसपछि म अर्को उदाहरण दिन चाहन्छु। कोभिड-19 को यति ठुलो समस्या भएको थियो हैन, हरेक देशको अर्थतन्त्र ठुलो विषम परिस्थितिमा गएको थियो। एउटा अहिले अस्ति मात्रै एउटा सर्वेको रिपोर्ट आएको छ जुन कानुन मन्त्रालय, युएनडीपी र उद्योग वाणिज्य महासङ्घले मिलेर गरेको छ। यो सर्वेले के देखाएको छ भने 65% नेपालको निजी क्षेत्रले आफ्नो नैतिक जिम्मेवारीहरू कोभिड-19 को समयमा कोभिड-19सँग जोडिएका जिम्मेवारीहरू आफ्नो पुरा गरेको छ, जुन साउथ एसियामै हाइएस्ट रहेको छ हैन। तेस्रो एक्जाम्पल, सर्वोच्च अदालतले भनेको थियो ल ठिक छ अहिले कोभिडको समयमा तपाईहरु कर राजस्व तिर्नु पर्दैन। नेपालको निजी क्षेत्रले होइन हामी तिर्छौँ, जसले तिर्न सक्छ तिरौँ, जसले तिर्न सक्दैन उनीहरूले केही सहजताको लागि हामी सरकारसँग अपेक्षा गरेका छौँ भनेर हामीले भनेका थियौँ। र सरकारले त्यसबेला जुन आफ्नो लक्ष्य लिएको थियो त्योभन्दा पनि बढी राजस्व सङ्कलन गर्न सकेको थियो। यो त एकातिर नेपालको निजी क्षेत्रको क्यारेक्टर के छ भनेर मैले केही उदाहरणहरू होलान् भूषणजी, यो हरेक देशमा हुन्छन्, तर हामी त्यो उदाहरणलाई नै जनरलाइज नगरौँ हैन। तर नेपालको निजी क्षेत्र रिस्पोन्सिबल छ, देश बाइ एन्ड लार्ज रिस्पोन्सिबल छ, देशप्रति जिम्मेवार छ। एकातिर त यो भयो, तर केही ब्याड एप्पल्सहरूले जुन उद्योग वाणिज्य क्षेत्रमा गलत एक्जाम्पल सञ्चार गरिरहेको छ त्यसलाई निपेट द बड गर्नका लागि तपाईँको नेतृत्वको उद्योग वाणिज्य सङ्घले केही प्रोएक्टिभ उपायहरू सोचेको छ? वर्ल्डमा हरेक ठाउँमा केही ब्याड एप्पल्सहरू भइहाल्छन् हैन। त्यस्ता ब्याड एप्पल्सलाई निरुत्साहित गर्नको लागि हामीले एउटा स्ट्रङ आचार संहिता बन्नुपर्छ, व्यावसायिक आचार संहिता बन्नुपर्छ भनेर कुरालाई अगाडि पनि सारेका छौँ। र जसलाई हामीले आफ्नो नेक्स्ट 2030 जुन हामीले एउटा भिजन पेपर बनाएका छौँ त्यसमा एउटा प्रमुखताको साथ राखेका छौँ कि नेपालको निजी क्षेत्रको इमेज इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ, जसमा हामीले आचार संहिता, नयाँ आचार संहिता बनाऊँ, त्यसलाई पालना गरौँ। हामी आफ्नो व्यवसायमा सरकारको कानुन एकतिर होला तर हामीले आचार संहिता पनि स्ट्रङली पालना गर्नुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। मैले जुन दोस्रो पार्ट एउटा मैले भन्न छुटाएको छु, जुन हामीले नेक्स्ट 2030 मा जुन एउटा भिजन लिएका छौँ कि 2030 सम्ममा कसरी $100 बिलियन को हामी अर्थतन्त्र बनाउन सक्छौँ र 22 लाखलाई रोजगारी दिन सक्छौँ। त्यसमा हामीले गर्न सक्ने 100 वटा हामीले सुझावहरू दिएका छौँ है। त्यसमध्ये 40 वटा यस्ता सुझाव छन् जुन मेरै कार्यकालमा 2 वर्षमा हामीले पुरा गर्न सक्छौँ। त्यसको लागि हामीले एउटा कार्यविधि पनि बनाएका छौँ, एउटा टाइमलाइन पनि बनाएका छौँ। र यो हामीले गर्न सक्यौँ भने जुन हामीले एउटा समृद्धिको एउटा बाटो हामीले यो सुधारको कार्यक्रमहरू लिएर आएनौँ भने हामी सायद 60-70 बिलियन को अर्थतन्त्र बन्छौँ होला 2030 सम्ममा। हामीले त्यसलाई अलिकति जसरी भ्यागुतो जसरी उफ्रिन्छ त्यसैले अलिकति लिप फ्रग गरौँ। लिप फ्रग गरेर 2030 सम्ममा हामी 100 बिलियन को इकोनोमी लिएर आउँ हैन भन्ने प्रयासहरू। र तपाईसँग आज कुराकानी गरिरहँदाखेरि लट अफ ब्राइट पिक्चर्स 2030 भनेको धेरै टाढोको कुरा होइन, तपाईहरुको भिजन पनि छ। संसारभरिको एक्जाम्पल हेर्दाखेरि निजी क्षेत्र जहिले पनि देशको अर्थतन्त्रको मेरुदण्ड हो। सरकार त्यसलाई फेसिलिटेट गर्ने एउटा तत्त्व हो। नडाडी भनिदिनुहोस्, नेपालका सरकारहरू अथवा नेपाल सरकार निजी क्षेत्रको लिपफ्रगको कुरा गर्नु पनि त्यो भिजनमा फेसिलिटेट गर्ने तत्त्वका रूपमा अगाडि उभिएको छ कि त्यसमा भाँजो हाल्ने तत्त्वको रूपमा अगाडि हाँस्नुभयो? भूषणजी, अब यसमा कस्तो छ भने भाँजो मात्रै हाल्ने भएको भए यहाँसम्म पनि पुग्दैन थियौँ हामी। केही न केही पोजिटिभ कुराहरू पनि भएका छन्। त्यसैले गर्दाखेरि आज हामी झन्डै $1100 प्रति व्यक्ति आयमा पुगि पनि सकेका छौँ, जुन हाम्रो बेसिक प्यारामिटर्स छ हाम्रो अर्थतन्त्रको ठिक राम्रै रहेको छ हैन। यसमा कुनै दुई मतै छैन। तर जसरी मैले भने यो हामीले नेपालको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, हामी पनि जिम्मेवार छौँ भन्ने कुराहरू मैले पहिला आफ्नो कुराहरू राखेको छु।
र हामी एउटा भिजनको साथ यो देशलाई समृद्ध बनाएको आफ्नै जीवनकालमा हामीले समृद्ध भएको देख्न चाहन्छौँ। र अहिले जुन हामीले सुझावहरू दिएका छौँ सरकारलाई, त्यो हामीले बढी नाफा गर्नको लागि होइन, बढी लगानी होस् भन्ने हिसाबले हामीले आफ्नो सुझावहरू दिएका छौँ। र मलाई विश्वास छ सरकारले यसलाई पोजिटिभली लिन्छ। हामीले दिएका सुझावहरूमा केही सुधार गर्नुपर्ने छ भने हामी छलफल गरौँ र यसलाई पोजिटिभली हेरेर यसलाई अगाडि बढाउनु आवश्यक छ जस्तो लाग्छ। आई जस्ट वान्ट टु टेक दिस अपर्च्युनिटी। सरसर्ती अर्को एउटा भेहेमेन्ट क्रिटिसिजम सरकार र निजी क्षेत्र बिचको सम्बन्धका बारेमा के छ भने सरकार अथवा चाहिँ नि ब्युरोक्रेसी चाहिँ एकदम बिजनेस एक्युमेन भएका मानिसहरूले भरिएको छ। उद्योग वाणिज्य क्षेत्र चाहिँ एकदम पोलिटिकली इन्क्लाइन्ड मान्छेहरूको झुन्ड हो। उद्योग वाणिज्य गर्नुपर्ने मान्छेहरूलाई पोलिटिक्सको इन्ट्रेस्ट ज्यादा छ। पोलिटिसियन्स ब्युरोक्राट्सहरू जति चाहिँ नि पैसा धेरै बुझ्छन्, यो चिज सत्य हो। अब यसमा केही सत्यता होला, तर यसलाई पनि जेनरलाइज गर्न सकिँदैन जस्तो लाग्छ। हामी उद्योग वाणिज्य महासङ्घमा पक्कै पनि मैले अब मेरो आफ्नो कुरा गर्ने भने मैले राजनीति गर्नलाई आएको होइन। यो ठाउँमा मेरो बाउबाजेको रगत पसिना बगेको छ होइन। नेपालको पहिलो उद्योग राखेदेखि अहिलेसम्ममा उद्योग वाणिज्य महासङ्घको विकासमा र निजी क्षेत्रको विकास र खास गरेर लगानीको वातावरण सुधार्नको लागि हामी सधैँ लागि परेका छौँ होइन। अहिले पनि म एउटा यस्तो परिवारबाट सम्बन्ध राख्छु जसले 17,000 भन्दा बढी व्यक्तिहरूलाई रोजगारी दिएको छ भनेपछि पक्कै पनि म पोलिटिक्स गर्न यहाँ आएको होइन। र यो देशमा कसरी अझ बढी लगानीको वातावरण सुध्रन सक्छ, कसरी यो संस्थालाई अझ बलियो बनाएर नेपालको निजी क्षेत्रको एउटा यस्तो संस्था जसले नीतिगत सुधारका कुराहरू गरोस्, यही आधारमा हामी अगाडि बढेका छौँ। केही अति जसलाई सुडो इकोनोमिस्टहरू छन् जुन उद्योग वाणिज्य महासङ्घले एउटा कार्टेल बनायो भनेर पनि कुरा गरिरहेका छन् होइन। म त्यस्ता साथीहरूलाई के भन्छु भने मलाई देखाइदिनुहोस् कहाँ कार्टेल भएको छ, म आफै त्यसमा लागि पर्नेछु त्यो कार्टेललाई तोड्नको लागि होइन। म आफैले नेतृत्व गरेको छु र एउटा इमेजिनेसन के गरेका छन् भने उद्योग वाणिज्य महासङ्घमा एउटा कालो कोठा छ, अँध्यारो कोठा होला, त्यहाँ बसेर सबै व्यापारी व्यवसायीहरू बसेर कसरी नाफा बढी कमाउने भन्ने सोच राख्छन् र उद्योग वाणिज्य महासङ्घले त्यही गर्छ भन्ने पनि हामीलाई दोष लगाइन्छ होइन। यसमा कुनै सत्यता छैन। हामी नीतिगत मात्रै कुरा गर्न चाहन्छौँ। यो सायद त्यस्ता अति सुडो इकोनोमिस्टहरूले उद्योग वाणिज्य महासङ्घलाई नबुझेर यस्ता कुराहरू फैलाएका छन् जसमा कुनै सत्यता छैन। हामी राजनीति पनि गर्न चाहँदैनौँ, हामी कार्टेलिङ पनि गर्न चाहँदैनौँ। हामी यो देशमा लगानी बढोस् भन्न चाहन्छौँ। हामी नीतिगत सुधारका कुराहरू मात्रै गर्न तर सरकार प्रमुखले बोलाएको बैठकहरूमा गएर एउटा ठुलै समूह, व्यापारीको ठुलै समूहले पार्टी प्रवेश गरेका चाहिँ समाचारहरू पनि सुनिन्छ। यसले के पार्टी प्रवेश गर्यो भने व्यापार गर्न सजिलो हुन्छ? अब उद्योग वाणिज्य महासङ्घका कोही पनि यसरी पार्टी प्रवेश गरेका छैनन् र हाम्रो विधानमा स्पष्ट के भनेको छ भने तपाईँ सक्रिय राजनीतिमा लाग्नुहुन्छ भने उद्योग वाणिज्य महासङ्घमा बस्न सक्नुहुन्न होइन। त्यो कुरा हाम्रो विधानमा पनि लेखिएको छ र त्यही अनुसारले हामी तर ठुल्ठुला नामचिन उद्योगीहरू त सबै सांसद पो छन् त। अब कस्तो छ भने यो युनिक टु नेपाल होइन, अरू देशमा पनि पोलिटिसियन्स यो बिजनेसम्यानहरू पोलिटिक्समा गएर त्यहाँ नीतिगत सुधार गर्नको लागि पोलिटिक्समा जानु एउटा नर्मल कुरा भइसक्यो होइन। तर तपाईँ एज अ व्यापारी, तपाईँले भनौँ न तपाईँ खाद्यान्नको तपाईँको व्यापार छ, तपाईँले म आजदेखि खाद्यान्न बेच्न छोडेँ, म चाहिँ अब पोलिटिक्स गर्छु भन्न पाउनुहुन्छ। मैले मेरो कर्म छोडेँ, आजदेखि म भोलिदेखि राजनीति गर्न पाउँछु होला, तर मैले यो कर्म पनि गर्ने त्यो कर्म पनि गर्ने, त्यो किसिमको एनोमलिटिजलाई चाहिँ नि तपाईँले रिप्रेजेन्ट गर्नुभएको, तपाईँले लिड गर्नुभएको संस्थाले कसरी डिल गर्ने प्लान्सहरू बनाएको छ? म अलिकति भुजनजी तपाईँको कुरा एउटा असहमति जनाउन चाहन्छु। यो नेपालमा मात्रै होला जसमा पोलिटिक्सलाई एउटा पेसाको रूपमा लिइन्छ। अरू देशमा पेसा आफ्नै हुन्छ। पोलिटिक्स सेवा गर्नको लागि हो, पोलिटिक्स पेसा हुन सक्दैन। अरू देशमा पनि अहिले हेर्नुभयो भने धेरै यस्ता पोलिटिसियन्सहरू छन् जुन पेसाको लागि अर्कै काम गर्छन् होइन, आफ्नो घर चलाउनलाई, आफ्नो परिवारलाई चलाउनको लागि अर्कै काम गर्छन् र पोलिटिक्स भने सेवाको लागि आउँछ। नेपालमा पनि यो सोच लिएर आउनु जरुरी छ जस्तो लाग्छ होइन। किनभने पेसाको रूपमा कोही पोलिटिक्समा आएको छ भने यो मेरो पेसा हो,
मैले यहीँबाट कमाएर आफ्नो परिवार पाल्नु छ भन्ने सोचमा कसैले कोही पोलिटिक्समा जान्छ भने ऊ पहिल्यै गलत बाटोमा गइरहेछ जस्तो लाग्छ। पोलिटिक्स भने त सेवा गर्नको लागि हो, पेसा त अर्को गर्नु पर्यो नि, घर परिवार चलाउनुको लागि। भनेपछि हामी कहाँ त्यो सोच छैन। हामी जो पोलिटिक्समा जान्छ उसलाई पोलिटिक्स मात्रै गर्नुपर्छ भन्ने सोच्छौँ। यसमा पनि केही परिवर्तन गर्नुपर्छ जस्तो मलाई यो मेरो विचार हो। अब जाँदा जाँदै शेखरजी, अब यो पेन्डेमिकको बिचमा हामी यसरी नचाही पनि अलिकति हाँसेर कुरा गर्ने प्रयास गरिरहेका छौँ। ठुलो ब्याटल हामीले सँगै लड्नुपर्ने छ, सरकारसँग मिलेर हातेमालो गरेर, प्राइभेट सेक्टर, सरकारी क्षेत्र, औपचारिक अनौपचारिक क्षेत्रमा जति रोजगार व्यक्तिहरू छन् उहाँहरूको पनि जीवन ध्यान दिनुपर्ने हाम्रो बाध्यता छ। यो मौकामा तपाईँको चेयरबाट आम नेपाली जनताले कस्तो आश्वस्तता लिएर जाने? होइन, अहिले सबैभन्दा पहिला त कोभिड-19 को जुन सर्ट टर्मै भन्नुपर्छ यसलाई। यसमा चाहिँ पक्कै आपूर्ति व्यवस्थामा उद्योग वाणिज्य महासङ्घले आपूर्ति व्यवस्था कहीँ पनि कमी हुनु हुँदैन, कुनै पनि अस्वाभाविक प्राइस इन्क्रिज हुनु हुँदैन, मूल्य वृद्धि हुनु हुँदैन। यसमा चाहिँ हामीले अस्योर गर्न चाहन्छौँ, यसमा चाहिँ हामी प्रोएक्टिभली रोल खेल्न चाहन्छौँ। र त्यसपछि यस्ता क्षेत्रहरू जुन कोभिड-19ले एकदमै सङ्कुचित अवस्थामा रहेका छन् त्यस्ता क्षेत्रहरूलाई ह्यान्ड होल्डिङ गरेर उनीहरूको समस्या समाधान गर्नु नै हाम्रो प्रथम लक्ष्य रहेको छ। र एउटा कुरा यो नेतृत्व जुन अहिले उद्योग वाणिज्य महासङ्घमा आएको नेतृत्वले सँग के एक्सपेक्ट गर्न सकिन्छ भने हामी नीतिगत सुधारका कुराहरू गर्छौँ र आउने समयमा कसरी नीतिगत सुधार गरेर देशको अर्थतन्त्रलाई अझ बढाउन सकिन्छ, देशमा कसरी अझ बढी रोजगारी सृजना गर्न सकिन्छ, यसैमा लागि पर्नेछौँ। र यो एक्सपेक्टेसन यो अहिले आएका जुन पदाधिकारीहरू छन् उनीहरूबाट गर्न सकिन्छ जस्तो लाग्छ। शेखरजी, तपाईँ आम प्रिटी स्योर यु विल प्र्याक्टिस वाट यु प्रिच, र तपाईँको कार्यकाल र तपाईँले आज अभिव्यक्त गर्नुभएका आश्वस्तताहरू आम जनजीवनले महसुस गर्न पाओस्। यो डिफिकल्ट टाइम्समा प्लिज स्टे सेफ and make your employees safe. Thank you very much for your time. Thank you, Bhushanji. Thank you very much. This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक। It's an AP1 presentation.